यसै गरी प्रदेशसभा माननीय श्री विजया केसीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी ललितपुर महानगरपालिका मेयर श्री चिरबाबु महर्जनज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु, उहाँको चाहिँ आगमन हुनेछ। यसै गरी ललितपुर महानगरपालिका मेयर श्री चिरबाबु महर्जनज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री ढुन्दीराज प्रसाद निरौलाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल सरकारका सचिव याम कुमारी खटिवडाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी वरिष्ठ उपेक्षक श्री किरण बजाचार्यज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री सुभाष गोपाल वैद्यज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री केदार बहादुर अमात्यज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री ओमनाथ श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी पूर्व अध्यक्ष श्री शैलेन्द्रलाल प्रधानज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री उमेशलाल अमात्यज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व अध्यक्ष श्री नरेश कुमार श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व अध्यक्ष श्री मृगेन्द्र मान प्रधानज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व अध्यक्ष श्री अजरमान जोशीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महालक्ष्मी नगरपालिका मेयर श्री रामेश्वर श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोदावरी नगरपालिका मेयर श्री गजेन्द्र महर्जनज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी ललितपुर महानगरपालिका उपमेयर श्री गीता सत्यालज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका उपमेयर श्री निर्मला थापाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। गोदावरी नगरपालिका उपमेयर श्री मुना अधिकारीज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब म सङ्घको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीज्यूलाई पनि आसन गराउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य पशुपति मुरारकाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत समूह उपाध्यक्ष श्री अञ्जन श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका एसोसिएट सदस्य तर्फ उपाध्यक्ष श्री रामचन्द्र सङ्गैज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष श्री शङ्कुन्तलाल हिराचन्दज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष श्री दिलसुन्दर श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साकेज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्यज्यूहरू तथा विभिन्न उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यू अध्यक्षज्यूहरूलाई पनि म यथा स्थानमा आसन गर्न लागि हार्दिक अनुरोध गर्छु। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री भरतलाल जोशीज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी वाणिज्यका उपाध्यक्ष उद्योग उपाध्यक्ष श्री बालकृष्ण शेष्टज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी संस्थागत उपाध्यक्षमा वीरेन्द्रलाल श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री रूप कुमार साकेज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी कोषाध्यक्षमा सचिन राज जोशीज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु।
यसैगरी केन्द्रीय सदस्य डीबी बस्नेतजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य कमल श्रेष्ठजी पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशका उपाध्यक्ष दुर्गा श्रेष्ठजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी म ललितपुर उद्यवांशका कार्य समिति सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी ललितपुर क्षेत्र नम्बर दुई शाखाका पदाधिकारीज्यू तथा कार्य समिति सहकर्मी मित्रहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो महासचिवज्यूलाई पनि नाम लिनु भएन, मैले नाम लिएँ। हाम्रो महासचिव श्री मनोज बहादुर न्यासज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी टिपिसीका कार्यकारी अधिकृत श्री शरद विक्रम राणाज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी साउथ एसियन कन्ट्रिज एसिमीका फोरमका अध्यक्ष श्री सुरेश प्रधानज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन गरिदिनु म राजदल दलका प्रमुख श्री उत्तम सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी भैरवगणका प्रमुख सेनानी श्री गणेश रावलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन गर्दै म आन्तरिक राजस्व कार्यालय ललितपुर एकका प्रमुख श्री जीवन कुमार घिमरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आन्तरिक राजस्व कार्यालय ललितपुर दुईका प्रमुख श्री निरज भट्टराईज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यथास्थानमा आसन गरिदिनु म जिल्ला प्रशासन कार्यालय ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी श्री ललित बस्नेतजीलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रोमा ललितपुर महानगरपालिकाका उपमेयर श्री गीता सटाजीको आगमन भएकोले उहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्षज्यू, विभिन्न सरकारी कार्यालयबाट पाल्नुभएका अधिकारीज्यूहरू, ललितपुर जिल्ला स्थित रहेका विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका जिल्ला सभापति एवं प्रमुखज्यूहरू, विभिन्न समाजका अध्यक्षज्यूहरू, यस सङ्घका पूर्व पदाधिकारीज्यूहरू लगायत सङ्घका आदरणीय सदस्य महानुभावका साथै आमन्त्रित अतिथि एवं पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन गर्नु म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिजीको आगमन भइरहेको हामीले केही समय उहाँलाई
यसैगरी नेपाल काङ्ग्रेसका जिल्ला सभापति एवं पूर्व सांसद श्री मदन बहादुर अमातेज्यूले पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्छु। स्टेजमा आए आसन गरिदिनु, उहाँ हार्दिक अनुरोध गर्छु। Let's go.
पलेर दुई पटक लाल स्वागत मुनि और दिए हाम्रो माझ प्रदेश सभा सदस्य माननीय शोभा सागरज्यू आगमन भएको हुनाले उहाँलाई पनि स्टेजमा आए आसन गरिदिनु म हार्दिक अनुरोध गर्छु।
हाम्रो माझ आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखमला भट्टज्यूलाई आगमन भइसकेको हुनाले उहाँलाई पनि आजको प्रमुख अतिथिको आसन गर्न दिनु हार्दिक हार्दिक अनुरोध गर्दछु। अब म उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई राष्ट्रगानप्रति सम्मान गरिदिनु सबै उठी राष्ट्रगानलाई सम्मान गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद। ललितपुर ओडियन्सका अध्यक्ष श्री कृष्णलाल महर्जनज्यू एवं यस कार्यक्रमका सभा अध्यक्ष कृष्णलाल महर्जनलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु म हार्दिक हार्दिक अनुरोध गर्छु। नमस्कार जोजोलोपा। आजका यस ललितपुर उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभाको उद्घाटन समारोहका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जिल्ला तर्फ उपाध्यक्ष श्री दिनेशज्यू, विशेष अतिथि ललितपुर महानगरपालिका मेयर श्री चिरबा महर्जनज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका नेपाल अध्यक्ष श्री सबिन सचिवज्यू, पूर्व अध्यक्षहरू, पदाधिकारीज्यूहरू एवं कार्य समितिका सरज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, व्यवसाय तथा पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनबिन, सर्वप्रथम विश्वव्यापी कोभिड सङ्कट र सन्तासका बीच यस ललितपुर उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभाका अवसरमा आयोजित कार्यक्रममा आफ्नो अति कार्य व्यवस्थाका बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत र अभिवादन भेट गर्न चाहन्छु। कोभिड सङ्कट र सङ्क्रमणसँगै जुझ्दै र जोगिँदै न्यू नर्मलको अवधारणा अनुसार आज हामी यसरी भेला भएका छौँ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले निर्धारण गरेका स्वास्थ्य प्रोटोकल लागू गर्दै हामीले सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नुपर्नेछ र यसैसँग व्यापार व्यवसायलाई पनि पूर्ववत अवस्थामा फर्काउनु छ। आजको यस साधारण सभा पनि त्यसैको एउटा कडी हो। निजी क्षेत्रको छाटा सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको 54 साधारण सभा तथा निर्वाचन सफलतापूर्वक सम्पन्न भइसकेको परिस्थितिमा हामीले पनि महासङ्घकै बाटो पछ्याउँदै ललितपुर उद्योग वाणिज्य सङ्घको 41औं साधारण सभा तथा निर्वाचन सम्पन्न गरिरहेका छौँ। विधान अनुसार आर्थिक वर्ष सम्पन्न भएका 3 महिनाभित्र सम्पन्न हुनुपर्ने हाम्रो अवधारणा साधारण सभा कोरोना महामारीका कारण केही ढिलो हुन गयो र
हामीले सकेसम्म चाँडै सम्पन्न गर्ने पटिपटरा अनुरूप आज यो ऐतिहासिक दिनमा आइपुगेका छौँ। यसैले आजको यो दिन ललितपुर जिल्लाका उद्योगी व्यवसायहरूको लागि मात्र नभई समग्र ललितपुरवासीको समितिको चाहना राख्ने सर्वसाधारण समेतका लागि महत्त्वपूर्ण दिन हो भन्ने मलाई लागेको छ। हामीलाई यस चारण सभा आयोजनाका लागि अनुमति प्रदान गर्नुहुने नेपाल सरकार, स्थानीय प्रशासन सहित यहाँ उपस्थित हुनुभएका सबैजनालाई तथा विशेष कारण उपस्थित हुन नसके पनि हामीप्रति सधैँ सद्भाव र सदिच्छा राख्नुहुने आम उद्योगी व्यवसायी र राजनीति कर्मी, प्रशासनिक व्यक्तित्व, कुटनीतिक नियोग तथा सञ्चारकर्मी र सर्वसाधारणमा हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छौँ। विगत 9 महिना हाम्रा लागि अत्यन्त कष्टप्रद भइरह्यो। विश्वभर सम्पूर्ण मानव जातिकै अस्तित्व लोप हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरह्यो। हामीले लकडाउन जस्तो कठोर विकल्प अँगालेर भए पनि अहिलेको अवस्थासम्म आइपुग्न सफल भएका छौँ। जोखिम त अझै पनि तरिसकेको छैन, तर विश्वका विकसित मुलुकहरूको प्रयासका कारण यति बेला कोरोना भाइरस नियन्त्रण हुने अवस्थामा आइपुगेको छ। विभिन्न मुलुकमा खोपको विकास भइसकेको सफलतापूर्वक परीक्षणपछि सर्वसाधारणले उपयोग समेत गरिसकेको अवस्थामा नेपालमा पनि आशाका किरणहरू फैलिएका छन्। हामीले पनि पक्कै यो खोप उपयोग गर्न पाउँछौँ र हामीले पहिले जस्तै निश्चिन्त र निष्पक्ष भएर आफ्ना व्यापार व्यवसाय सहित दैनिक सामाजिक गतिविधि अगाडि बढाउने पाउनेछौँ भन्नेमा हामी आशावादी छौँ। आजको दिनमा कोभिड कारण ज्यान गुमाउने सबै नेपाली तथा विश्वभरका सम्पूर्ण मानव जातिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाल संक्रमित भइरहनु भएका सबैको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्दछौँ। प्रमुख अतिथि, कोभिडका कारण मुलुकले कति क्षति बेहोर्यो र नेपालको अर्थतन्त्रमा कति नोक्सानी पुग्यो ठोस र वस्तुपूर्वक अध्ययन समेत भएका छैन। हामी निजी क्षेत्रले भन्ने गरेका तथ्याङ्क एउटा छ भने सरकारको तथ्याङ्क अर्कै छ। नेपालका विकास साझेदार तथा दार्जिलिङ निकायको तथ्याङ्क अर्कै छ। हामी निजी क्षेत्र तथा तथ्य र तथ्याङ्कमा विश्वास गर्ने वर्ग हौँ, तर महामारीको क्षतिबारे एकीकृत र वस्तुगत तथ्याङ्क समेत सङ्कलन र सार्वजनिक हुन नसकेको अहिलेको परिस्थितिमा कोरोना पछिको पुनरुत्थानको गति अत्यन्त सुस्त भएको हामीले महसुस गरेका छौँ। कोरोनाको कारण पुगेको आर्थिक क्षतिको असर डर लाग्दो छ, तर त्यसलाई सरकारले कतै कम आँकेको हो कि भन्ने संशय पनि पैदा भइरहेको छ। अर्थतन्त्र पुनरुत्थानका लागि सरकारको प्रयास अहिलेसम्म उपलब्धिमूलक देखिन सकेको छैन। पुनर्कर्जा कोष, व्यवसाय नियन्त्रणका लागि 50 अर्बको कोषको ढिला गरी सञ्चालन आए पनि त्यसबाट वास्तविक कोरोना पीडितले लाभ पाउन सकेको छैन। एकातिर क्षतिको तुलनामा राहत र पुनर्स्थापनको कार्यक्रम हात्तीको मुखमा जिरा जस्तै भने जस्तै भएको छ भने अर्कातिर त्यसका कारणपछि समेत फितलो हुँदा निजी क्षेत्र टुरो जस्तै भएका छन्। यसैले कोरोनाको क्षतिका सम्बन्धमा सरकारले तत्कालै सबै क्षेत्रको पुनरुद्धार हुने गरी वास्तविक विवरण सङ्कलन गरी सोही आधारमा तत्कालीन, मध्यकालीन र दीर्घकालीनका कार्यक्रमहरू ल्याउनुपर्छ। यसका लागि सबै राजनीतिक दलको विश्वास लिनु परे पनि सरकारले पहल गर्नुपर्छ र हामी निजी क्षेत्रले पनि यसमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। कोरोना पछिको अवस्थाले यस ललितपुर जिल्लामा पनि ठुलो सङ्ख्यामा साना मझौला उद्योग व्यवसाय बन्द भएका छन्। हजारौँको रोजगारी गुमेको अवस्था छ भने स्वरोजगारको व्यवसायहरूको पीडा पनि उस्तै छ। मुख्यतया पर्यटन र निर्यातमा आधारित यहाँको व्यवसाय नराम्रै सङ्कटमा परेको अवस्था छ। स्थानीय कला संस्कृति धनी यस ऐतिहासिक ललितपुर नगरले यस अघि कहिले नपुगेको सङ्कट बेहोरिएको छ। हाल व्यापार व्यवसाय केही सहज नै भए पनि पहिलेको नोक्सानी पुग्न सक्ने अवस्था छैन। आफ्नो लगानी डुबेको चिन्ता मात्र होइन, ब्याङ्कको ब्याज र किस्ता तथा घर भाडा र कर्मचारी श्रमिकको पारिश्रमिक कसरी बुझाउने भन्ने आम व्यवसायको चिन्ताको अहिलेको प्रमुख समस्या हुन्। हुन त यी समस्या ललितपुरका मात्र होइनन्, राष्ट्रिय समस्या नै हुन्, तर अन्य क्षेत्रमा जस्तो ललितपुरको व्यवसाय पुनरुत्थान तत्काल हुने अवस्था देखिँदैन। खास गरी पर्यटन र निर्यात दुवै क्षेत्रमा आशाका किरणहरू अझै देखिन नसकेको अहिलेको अवस्थामा हामीले यस क्षेत्रका व्यवसायको र समस्यामाथि राज्यले विशेष सम्बोधन गरोस् भन्ने अपेक्षा राखेका छौँ। प्रमुख अतिथि, यति बेला विश्वकै अर्थतन्त्रको परिदृश्य त्यति सन्तोषजनक छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै प्रकाशित गरेको झन्डै इकोनोमिक आउटलुक अनुसार सन् 2020 विश्वको आर्थिक वृद्धि दर 4.4% घट्नेछ। यसमा विकसित मुलुकहरूको सबैभन्दा बढी तथा उदयमान अर्थतन्त्रको वृद्धि दर पनि ओह्रालो
लाग्ने प्रक्षेपण गरिएको छ जबकि विश्वव्यापी वृद्धि दर नकारात्मक रहँदा पनि मुद्रा कोषले नेपालको आर्थिक वृद्धि दर 0.02% वृद्धि हुने अनुमान गरेको छ विश्व बैंकले पनि 0.02% वृद्धि हुने प्रक्षेपण गरेको छ नेपाल सरकारले पनि चालू आर्थिक वर्षमा 7% वृद्धि दरको लक्ष्य राखेको अवस्था भए पनि यो लक्ष्य हासिल हुने सम्भावना पनि नरहेको अवस्थामा हामी पुगेका छौँ आर्थिक वृद्धिका लागि लगानी बढाउनु पर्ने शासक मान्यता भए पनि हामी निजी क्षेत्र यति बेला रचनात्मक अवस्थामा छौँ हामीलाई व्यवसाय सञ्चालन गर्न खर्च धान्न नै ढौ ढौ परिरहेको अवस्था छ भने कतिपय व्यवसाय साथीहरूले व्यापार व्यवसाय नै छाड्नु परेको थियो यथार्थ त म यहाँ समक्ष निवेदन गर्न चाहन्छु सरकारले निजी लगानीको संरक्षण गर्न सक्यो भने हामी व्यवसाय मनोबल उच्च हुने र थप लगानी परिचालनको लागि उत्प्रेरित हुने भए पनि अहिलेसम्म यसका लागि सरकारबाट ठोस पहल हुन नसकेको विडम्बनापूर्ण अवस्था छ कोभिडबाट भएको क्षतिपछि पुनर्स्थापन र पुनर्ठानका लागि हामी निजी क्षेत्रले स्टिमुलस प्याकेजको माग गरे पनि त्यस्तो कार्यक्रम आउन सकेको छैन आर्थिक चालु आर्थिक वर्षको बजेट र मौलिक नीति मार्फत केही राहत र पुनर्ठान सम्बन्धी कार्यक्रमहरू आए पनि एकीकृत ढङ्गमा आउन नसक्दा कार्यान्वयनमा समस्या देखिएको छ र निकै ढिलो गरी बल्ल केही कार्यक्रमहरू लागू हुँदैछन् न्याय क्षेत्रमा ढिलो न्याय दिनु भनेको नदिनु सरो हो भनिन्छ हामी निजी क्षेत्रका लागि पनि कोरोनाको घाउ गहिरिएर कुनै अङ्ग नै काट्नुपर्ने अवस्थामा पुगिसक्दा पनि मलमपट्टि मात्र लगाउने खालको राहत र पुनर्ठान सम्बन्धी कार्यक्रम आएको छ र यसले निजी क्षेत्रको वर्तमान अवस्था पुरा गर्न सक्दैन भन्ने प्रश्न भएको अवस्था छ प्रमुख अतिथिज्यू सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि COVID-19 नेपालको संविधान अभियानमा अवरोध पुर्याएको बताउँदै आउनुभएको छ उहाँले तिहारको शुभकामनामा भन्नुभएको छ प्रसङ्ग म यहाँनिर उल्लेख गर्न चाहन्छु कि मुलुकको सामाजिक आर्थिक र समितिको अभियानमा कोभिडले अवरोध पुर्याएको छ यसैले सरकारको अबको केही वर्षसम्म मुख्य प्राथमिकता कोभिडको क्षतिबाट सिजित खाडल पुर्नु नै हुनुपर्छ भन्नेमा सन्देह छैन राज्यको सबै साधन स्रोत र बाह्य सहयोग समेत अबका केही वर्षसम्म अर्थतन्त्रलाई पुरानो लयमा फर्काएर तीव्र गतिको आर्थिक वृद्धि लगानी मैत्री वातावरण तथा साधन स्रोतको उच्चतम उपयोगमा केन्द्रित हुनुपर्छ हामी भित्र अब न राजनीतिक एकजना कुनै विवाद बाँकी छ न सामाजिक विभेद अन्त्यको लागि हाम्रो ऊर्जा खजिनु अवस्था छ मुलुकको एकमात्र एजेन्डा भनेकै आर्थिक एजेन्डा र त्यसमा पनि कोभिडले छेद विच्छेद बनाएको अर्थतन्त्रलाई पहिलेकै अवस्थामा फर्काउने र नयाँ सिराबाट अगाडि बढाउनुको विकल्प छैन इतिहासले सङ्कटसँगै अवसर पनि लिएको आएको छ यसैले अहिलेको राजनीतिक नेतृत्व सामु इतिहासकै ठुलो अवसर आएको छ सरकार र राजनीतिक दलले आर्थिक एजेन्डालाई अगाडि बढाउने हो भने हामी निजी क्षेत्र सरकारसँग हातमल अगाडि बढ्न तयार छौँ सरकारले होस्ती गरेमा हामी हैसे गर्न आतुर छौँ निश्चय पनि नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालको महाअभियानका साथी हामी साथ्यौँ दिगो आर्थिक वृद्धिका लागि हामीले राजनीतिक स्थायित्व पाइसकेका छौँ भने आवश्यक नीति तथा कानुनहरूसँगै शान्ति सुरक्षा लगायतको वातावरणको सुरक्षाको बिना आर्थिक गतिविधि विस्तार हुन सक्दैन भन्ने ललितपुर उद्योग महासङ्घको मान्यता रहिआएको छ लगानी र व्यवसाय गर्ने वातावरणको सुनिश्चित नभई आर्थिक गतिविधि विस्तार हुने सक्दैन लगानी मैत्री आर्थिक वातावरण निर्माणका लागि नेपालको संविधानमा व्यवस्था गरिएका एक आर्थिक स्वतन्त्रता दुई सम्पत्तिको अधिकार तिन निजी सम्पत्तिको व्यवसाय र नाफा आर्जनको अधिकार चार लगानी र लगानीको आश्रित गर्ने भरपर्दो संरचना पाँच अन्तरप्रदेश व्यापारको स्वतन्त्रता छ केन्द्र प्रदेश स्थानीय तहको राजस्व तथा कर वस्तु वा महसुल सात एकीकृत आर्थिक नीति लगाउने जस्ता महत्त्वपूर्ण र निजी क्षेत्रलाई दूरगामी प्रभाव पार्ने विषय हुन् यी विषयहरूको सुनिश्चितताको हुनुपर्छ भन्ने पक्षमा ललितपुर उद्योग वाणिज्य सङ्घ सधैँ दृढ रहेको छ संविधानका 31 मौलिक हकमध्ये 8 आर्थिक स्वतन्त्रता र उपभोक्ता अधिकारसँग सम्बन्धित छन् यसरी यी मौलिक हक एउटा कार्यान्वयन गर्दा अर्को हक मनन हुने अवस्था हुनुहुने भन्नेमा म प्रमुख अतिथिज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कोभिड सङ्कट र आर्थिक पुनर्ठानको चर्चा गरिरहँदा नेपाली अर्थतन्त्रको ठुलो समस्याको रूपमा रहेको व्यापार खातालाई पनि हामीले बिर्सन मिल्दैन चाहिँ अहिले यसमा केही सुधार आए जस्तो देखिए पनि यो दीर्घकालीन छैन भन्नेमा हामी स्पष्ट छौँ निकासी प्रवर्तनमा सरकारको ठोस नीति र कार्यक्रमको अभाव कच्चा पदार्थको अभाव कमजोर पूर्वाधार सञ्जाल प्रशासनिक झैझमेला दक्ष जनशक्तिको अभाव जस्ता विभिन्न आन्तरिक कारण
नसुल्जेसम्म व्यापार घाटामा कमी आउन सक्दैन जबसम्म हामी आफ्ना उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन सक्दैनौँ तबसम्म निकासी बजार डिगो हुन सक्दैन त्यसैले आन्तरिक उत्पादनमै हामीले जोड दिनुपर्छ निकासीमा अनुदान दिने व्यवस्था भारत चीन लगायत अन्य मुलुकहरूमा प्रभावकारी छ ती मुलुकमा कतिपय वस्तुमा 15% अनुदान दिने गरेको पाइन्छ तर नेपालमा हाल दिएको अनुदान पनि सहज रूपमा प्राप्त नभएकोले हाम्रा उत्पादनलाई प्रतिस्पर्धी बनाउन पनि अनुदान र आवश्यक र अनिवार्य छ हामी वैदेशिक लगानीसँगै स्वदेशका लागि पनि उचित वातावरणको पक्षमा छौँ नेपाल लगानी सम्मेलन 2019 र त्यसमा त्यसका परिणामबाट केही उत्साहित हुँदै गर्दा कोभिडका कारण निराश हुनु पर्यो तर कोभिड कालमै पनि गत वर्षको चैतदेखि असोजसम्मको 125 परियोजनामा 26 अर्ब रुपियाँको लगानी प्रतिबद्धतालाई आउनुलाई हामीले सकारात्मक मानेको छौँ यस्तै कोरोना सङ्कटका बिच रेमिटेन्स अप्रवाहमा कुनै कमी नआउँदा मुलुकको अर्थतन्त्रले ठुलो सङ्कटबाट बच्न सक्नु सकारात्मक देखिन्छ नेपालले सन् 2022 अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकहरूमा मुलुकको समूहमा स्तरोन्नति हुन सकिने हुने तथा 2030 मध्यम आय भएका मुलुक हुने लक्ष्य लिएको छ यसका लागि पनि सरकारले निजी क्षेत्रले अघि सारेको सुझावहरूलाई गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्छ भन्ने मेरो आग्रह छ नेपालको जिडिपीमा 1/3 योगदान रहेको कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याएर कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्न सकिन्छ कृषिको व्यवसायीकरण औद्योगिकरण यान्त्रिकरण एवं उच्च प्रविधिलाई अङ्गीकार गर्दै सिँचाइको सहज उपलब्ध उन्नत बिउ बिजन गुणस्तरीय मलखा करार खेती एवं जग्गाको चाकलाबन्दी आदि सुधारमुखी कार्यक्रमहरू निश्चित समय सीमाभित्र सम्पन्न गरी हालको कृषि उत्पादकलाई 3 गुणासम्म बढाउन सकिन्छ र यसमा सहकारी गर्न निजी क्षेत्र तयार रहेको जानकारी गर्न चाहन्छु हामी भिजिट नेपाल 2020 उत्साहित भइरहँदा अप्रत्याशित परिस्थितिको सामना गर्नु पर्यो तर हाम्रो मुलुक सधैँ उत्कृष्ट प्रगति गन्तव्य हो भन्नेमा सन्देह छैन त्यसैले कोभिड भ्याक्सिनको सफल प्रयोगसँगै संसारभर पर्यटन क्षेत्रमा बाहिर आउने र त्यसको लाभ नेपालले पनि लिन सक्ने गरी हाम्रो तयारी हुनुपर्छ आन्तरिक पर्यटनका लागि पनि सरकारले प्याकेज ल्याउनुपर्छ भन्नेमा हाम्रो सुझाव रहेको छ साहसिक पर्यटन विवाह पर्यटन फिल्म सुटिङ माइस टुरिज्मले भरिएको यस राष्ट्रमा विभिन्न नयाँ पर्यटकीय गन्तव्यको बारे जानकारी एवं प्रचार प्रसार सहित ती गन्तव्यहरूमा पर्यटकहरूलाई सहज ढङ्गले पुग्न आवश्यक पूर्वाधार एवं बसाइ अवधि सुखद बनाउन आवश्यक स्तरीय सेवाहरूको विस्तार गर्नुपर्छ पूर्वाधार र कनेक्टिभिटी नै यसका लागि पहिलो सर्त हो नेपालमा खेर गइरहेको नदी नालाबाट विद्युत उत्पादन गरी कम दरमा आन्तरिक खपत गरायो भने वैदेशिक लगानी पनि आकर्षित हुन्छ भने अन्तर्देशीय प्रसारणको लाइनको निर्माण गरेर भारत बङ्गलादेश लगायतका मुलुकमा विद्युत निर्यात गर्न सकेमा हाम्रो व्यापार घाटा न्यून हुन सक्छ अपार भण्डारण रहेको जडीबुटी एवं वन परिवारहरूलाई उच्च मूल्य अभिवृद्धि गरेर निकासी योग्य वस्तुको रूपमा रहेको बनाउन सकिन्छ भने मुलुकमा खाने एवं खनिज पदार्थको ठुलो भण्डार रहेको प्रारम्भिक अध्ययनले देखाइसकेको छ यस्तै नेपाललाई गरिबीको पिसन चक्रबाट बचाउन समेत विपेषण सुगमलाई उत्पादनमूलक उद्योगमा लगाउने ठोस रणनीति बनाउनु पर्दछ राजस्व चुवावट नियन्त्रणमा सरकार कठोर हुनुपर्छ तर व्यावहारिक पनि बन्नै पर्छ कसैले फुलवश गल्ती गरेमा जरिमानासहित सच्याउने अवसर दिनु उचित हुन्छ यस्ता गल्तीमा कैद सजायको व्यवस्थाले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण समाप्त गर्ने नै हो भन्ने हामी निजी क्षेत्रको निकोल छ अहिले सरकारले आय नियन्त्रण गर्ने नीति अख्तियार गरेको छ तर आयलाई घटाउन नभई त्यसलाई आन्तरिक उत्पादनले विस्थापन गर्ने तथा निर्यातलाई बढाउने दिने योजना सरकारले ल्याउनु पर्ने देखिन्छ सामाजिक सुरक्षा कोष सम्बन्धी व्यवस्था सकारात्मक भए पनि त्यसमा मजदुरलाई नै सहमत र आकर्षित गराउन नसकेको परिस्थितिलाई सरकारले आत्मसात गर्दै यस सम्बन्धी ऐनलाई समय सापेक्ष बनाइनुपर्छ हामी निजी क्षेत्रले सम्पत्ति अभिलेखनको माग गर्दै आएको छौँ सम्पत्ति सुदृढीकरणको कठोर प्रावधान लागू गर्नु अघि एकपटक सबै नेपालीलाई सम्पत्ति स्वघोषणाको अवसर दिनुपर्छ भन्ने हाम्रो माग हो एकपटक सरकारले सम्पूर्ण नेपालीको सम्पत्ति अभिलेखन गरिदिएमा अनौपचारिक अर्थतन्त्र नियन्त्रणमा आउन सक्ने देखिन्छ प्रमुखजीव कला संस्कृति धनी पर्यटक नगरी लोक ललितपुरका आम व्यवसायको पुनर्निर्माण गर्ने ललितपुर उद्योग वाहन सङ्घले आधा शताब्दी भन्दा लामो गौरवमय यात्रा पुरा गरिसकेको छ यस अवसरमा
म संस्थापक अध्यक्ष स्वर्गीय बेकनाथ श्रेष्ठ सहित ललितपुर उद्योग वाणिज्य संघलाई आजको अवस्थासम्म ल्याउने अटक प्रयास गर्नुहुने सबै पूर्व अध्यक्ष पदाधिकारी सहित यस क्षेत्रका अग्रज व्यवसायहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूले कोर्नु भएको बाटोलाई वर्तमान कार्य समितिले अझ फराकिलो बनाउँदै सम्पूर्ण ललितपुरवासीको उद्यमी व्यवसायको असल अभिभावक संरक्षक तथा प्रवर्तकको रूपमा अघि बढ्ने प्रयास गरेको आजको यस ऐतिहासिक दिनमा म गर्न चाहन्छु। ललितपुरका उद्योगी व्यवसायको मात्र नभई यहाँको स्थानीय सरकार सङ्घ संस्था गुठी क्लब तथा स्थानीयवासीको समेत आस्थाको धरोहरको रूपमा स्थापित यस सङ्घलाई व्यवसायको अभिभावक र स्थानीय विकासको सारथीको रूपमा अवनोट ग्रहण गरिनु भएकोमा सम्बन्धित सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो अग्रसारमा हामी निक्षेत्रको इष्ट देवता श्री भीमसेन मन्दिर पुनर्निर्माण भइरहेको छ। यसका लागि सहयोगी हाटहरू जुट्ने क्रम जारी छन्। हामीले नै बिउ बुझिराखेर ठुलो जोखिम मोल्दै पुनर्निर्माणको अभियान नै सुरु गर्दा कतै असफल भएर हाम्रा अग्रजहरूको समेत नाक काटिने हो कि भन्ने चिन्ता थियो। तर करिब 5 करोड लागत रहेको यस मन्दिर पुनर्निर्माणको काम समयमा नै सम्पन्न गर्ने लक्ष्यका साथ यस कोभिड उन्नाइस समयमा पनि आवश्यक सुरक्षा अपनाई निरन्तर रूपमा अगाडि प्रगति भइरहेको सुनाउनु पाउँदा हामी गौरवान्वित भएको छौँ। यसमा ललितपुर महानगरपालिकाबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ। ललितपुर महानगरपालिका पनि यो भीमसेन मन्दिर पुनर्माणको लागि चाहिँ यसको अगुवाई हुनुहुन्छ। यसको लागि हाम्रो मेयर साहब चिरुवा महर्जनलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिका सहित जिल्लाका सब दुवै नगरपालिका र 3 गाउँपालिकासम्म विधानले दिएको म्यान्डेट अनुसार हाम्रो उपस्थिति विस्तार गर्नुपर्ने काम अगाडि बढाइरहेका छौँ। जिल्ला उद्योग वाणिज्य सङ्घबाट दिइने सेवाहरू छिटो छैटो बनाएका छौँ। यस्तै निजी क्षेत्रको साझा सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको सक्रिय सदस्यको नाताले यसका लागि महासङ्घको सहकार्यलाई अझ बलियो बनाएका छौँ। यसै क्रममा हालै मात्र सम्पन्न महासङ्घको 54 साधारण सभा तथा निर्वाचनबाट मलाई पनि निर्वाचन हुने अवसर मिलेको छ। यसको श्रेय म यस जिल्लाका सम्पूर्ण व्यवसाय साथीहरूलाई दिन चाहन्छु र एकपटक पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्थानीय सरकारसँग सहकार्यको मामिलामा ललितपुर उद्योग वाणिज्य सङ्घ सधैँ अग्रि रह्यो। हाम्रा सुझावहरू स्थानीय तहका बजेट र कार्यक्रममा समेटेका छन्। यसका लागि स्थानीय सरकार र पर्यटक सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्र र नेपाल सरकारको संयुक्त प्रयासमा लागू भइरहेको एक गाउँ एक उत्पादनको मोडल हाम्रो ललितपुरको पहिचान हो। दुर्भाग्यवश हामीले यसको ब्रान्डिङ गर्न सकेनौँ। यसलाई जापानबाट भिटेको मोडल हो भनेर प्रचार भइरहेको छ। ललितपुरमा त परापूर्व कालदेखि नै एक तोल एक उत्पादनको अवधारणाले काम गरिरहेको छ। जस्तै च्यासलका माटाका भाँडा बनाइन्छ भने साना गाउँको सुकुल र परालबाट गुन्डी चक्ली जस्ता वस्तु बनाइन्छ। नागबाल चाँदीका गरगहना तथा भाँडाको लागि प्रख्यात छ भने सिद्धपुर ठैबो र लुबुमा जीवनशैली र संस्कृतिसँगै पहिचान चर्किने कपडा बुनाई ललितपुरका दक्षिणी पहाडी भेग कृषिजन्य सामग्री सरकारी तरकारी दुध फलफुल अलैँची कफी चियाका लोकप्रिय छ। यति मात्र होइन बुङ्गमतीको काष्ठकला खोकनाको तेल टङ्गलको तामाका भाँडाकुटा सबै एक तोल एक उत्पादनको अवधारणा अनुसार निर्माण भइरहेका छन्। हामीले आफ्नो यी उत्पादनलाई केही आधुनिकीकरण र ब्रान्डिङ मात्र गर्न सक्यौँ भने यसले मुलुकलाई नै आत्मनिर्भर अर्थतन्त्र अगाडि बढाउन योगदान गर्न सक्छ। उदाहरणको लागि हाम्रो टेक्सटाइल ग्राममा उत्पादित कपडा यहाँका स्कुल कलेज बैङ्क तथा स्थानीय सरकारले उपयोग गर्नुपर्ने नीति बनाइने हो भने यसले उद्योगको दिगो विकासको सम्भव छ। यस्ता कार्यक्रम नै समिति ललितपुरको आधारशिला बन्न सक्छ। म साथीलाई भन्न चाहन्छु यसपालिको ललितपुर महानगरपालिकाबाट चाहिँ आफ्नो नीतिमा चाहिँ यी विषयवस्तुलाई समेटेको छ। त्यसको लागि म फेरि एकपटक ललितपुरका महानगरपालिका मेयर साहब श्री चिरुवा महर्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्राफ्ट ग्राम टेक्सटाइल ग्राम लगायतका पहिचानबाट यस जिल्लालाई पुनर्वासित गर्न सकिनेछौँ। खानपिन संस्कृति लागि त ललितपुर देशकै पहिलो नम्बरमा छ। पूर्वाधार कुरा गर्ने हो भने काठमाडौँलाई तराईसम्म जोड्ने नेपाल तराई मधेस दुट्टो मार्ग यसै जिल्लाबाट सुरु हुने भएकोले पनि हामी गर्व गर्न अवस्थामा छौँ। तर कान्ती लोहरपटको चर्चा बढी उपलब्धि काम कम भएकोले यसलाई अगाडि बढाउने ढिला भइसकेको छ। ललितपुरलाई यस प्रदेशको आर्थिक राजधानीको रूपमा अघि बढाउन ललितपुर उद्योग वाणिज्य सङ्घ तल्लीन रहेको र आउने नेटवर्कले यसलाई अझ सशक्त ढङ्गले अगाउने बनाउनेछ भन्ने म जानकारी चाहन्छु। ललितपुर जिल्ला देशका विशिष्ट व्यक्तिहरू बसोबास गर्ने क्षेत्र पनि हो। मन्त्री क्वार्टरदेखि देशका प्रबुद्ध व्यक्तिहरूको निवास रहेको यस जिल्लालाई अब
विकास निर्माण को दृष्टिले पनि सबल सुरक्षित र आकर्षक बनाउनु जरूरी छ। यसका लागि नीति निर्माणसँग म अपील गर्न चाहन्छु, खास गरी दक्षिणी ललितपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र यसका लागि पर्यटकीय पूर्वाधार क्षेत्रमा लगानी आवश्यक छ। प्रदेश राजधानी मकवानपुर र संघीय राजधानी काठमाडौँ बीचको पुल समेत भएकोले ललितपुरको अथाह सम्भावना उजागर गरी उपयोग गर्ने अब ढिलो गर्नु हुने भन्ने म चाहन्छु। कोविड पछि अर्थतन्त्रको आधारभूत संरचना पनि बदलिएको छ। आयातमुखी अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र रूपान्तरको लागि म उपयुक्त अवसर आएको छ। विदेशमा रहेका दक्ष श्रमिक फर्कने भएकाले नेपालमा स्वरोजगारमूलक अवसर सिर्जना गर्ने अवसर एकत्रित छ भने दक्ष श्रमिक मार्फत हाम्रा कला कौशलका वस्तुहरू उत्पादन तथा निर्यातका लागि पनि उत्तिकै अवसर आएको छ। यसका लागि तिनवटै तहका सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नु आवश्यक छ। ललितपुरमा लगानीकर्ता भिटाउने हामीले लगानी सम्मेलन गर्ने तयारी गरे पनि कोरोना महामारीको कारण सम्भव हुन सकेन। यहाँ हामीले यहाँका लगानीका संहिता परे अध्ययन विशेष अध्ययन सहितको ललितपुर चिनानी यानी अथवा येलो मसिकाको कागजात डकुमेन्ट प्रकाशन गर्ने तयारीमा थियौँ, जुन अहिले सम्भव भएन। आज छ आगामी दिनमा यसले सार्थक पाउँछ भन्ने अपेक्षा गर्दछौँ। ललितपुर उद्योग वाणी सङ्घ यहाँहरूको अमूल्य समयको लागि पुनः एक पटक कृतज्ञता व्यक्त गर्दछ। मौलिक कला संस्कृतिको सहर ललितपुरको विकास निर्माणसँगै आर्थिक गतिविधिलाई नयाँ उचाइमा पुर्याउने हामी फेरि जुट्नु छ। कोरोना नियन्त्रणमा नआउन्जेल मास्क लगाएर सामाजिक दूरी कायम गरेर जुटौँला, तर समेटिन ललितपुरका लागि हामी पाइला रोकिने छैन। हामीले कोभिडका चरम जोखिम रहेको र मुलुकभर लकडाउन रहेकै बेला पनि व्यावसायिक स्वार्थभन्दा माथि उठेर सामाजिक काम गरेका थियौँ र भोलि पनि गर्नेछौँ। ललितपुर उद्योग वाणी सङ्घ सङ्घीय सरकार प्रदेश सरकार र महानगरपालिका तथा नगरपालिका र गाउँपालिकासँग सहकार्य गर्दै अघि बढ्न चाहन्छ। कोरोना कारण हाम्रो अर्थतन्त्रमा जतिसुकै निराशका काला बाटोहरू मदारिए पनि हाम्रो अन्तिम लक्ष्य भनेको समृद्ध नेपाल सुखी नेपाल नै हो। यसमा सरकारसँग सहकार्य गर्न आटो छौँ। संसारमा हामीभन्दा सीमित साधन र स्रोत भएका मुलुकहरूले छोटो समयमा उल्लेख्य प्रगति गरेको उदाहरण छन्। हामीमा तुलनात्मक रूपमा कोभिडको असर अरू मुलुकको तुलनामा कम मात्र परेकोले हामी चाँडै उठ्नेछौँ। सरकार र निजी क्षेत्रको बिचको विश्वास र सहकार्यबाट हामीले समुद्र नेपाल समुद्र ललितपुरको सपना साकार पार्नेछौँ। पूर्णवटीज्यू, वर्तमान कार्य समितिको कार्यकाल यसै साधनसभाबाट सकिनेछ। सङ्घको सम्पूर्ण निकाय विकासमा यो कार्य समितिको प्रयास केन्द्रित भयो। हाम्रो प्रयासमा हामीलाई हाम्रा अग्रजहरूबाट प्राप्त सहयोगले सङ्घलाई अझ अगाडि बढाउने कार्यमा ऊर्जा मिलेको छ। यसका लागि आदरणीय अग्रजहरू, उद्यमी व्यवसायहरू सबैपट्टि आभार प्रकट गर्छौँ। यसै साधारण सभाबाट सङ्घको नयाँ नेतृत्व चुनिँदैछ। नयाँ नआउने नेतृत्वलाई आफ्नो तर्फबाट पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छौँ। साथै मेरो यस महासङ्घसँग झन्डै 17 वर्षको सामिप्यको साथै 3 वर्ष कार्यकालको नेतृत्व प्रदान गर्ने अवसर दिनु हुने सम्पूर्ण आदरणीय सदस्य महानुभावहरू, मेरो अग्रज नेतृत्वहरू लगायत सम्पूर्ण सहकर्मी कार्य समितिका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। समय समयमा सल्लाह सुझाव एवं मार्गनिर्देशन दिनुहुने मेरा अग्रज प्रेरणाका स्रोत श्रेय पूर्व अध्यक्षहरूलाई पनि श्रद्धेय आभार प्रकट गर्दछु। मेरो कार्यकाल सफल पार्न सहयोग पुर्याउने सरकारी सुरक्षा एवं स्थानीय निकायहरू, स्थानीय निकायका मित्रहरू, विभिन्न जातीय समाजदेखि टोल गाउँका शुभचिन्तक मित्रहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका लगायत विभिन्न राजनीतिक दलका गणहरू, विभिन्न संस्थागत व्यावसायिक सङ्घहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुनेमा हार्दिक आभार व्यक्त गर्दछौँ। साथै कार्यपालनाको क्रममा मबाट कमी कमजोरी भएमा यहाँहरूसँग क्षमा प्रार्थी छौँ। अन्तमा आजको 41औँ वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विश्व अतिथिज्यू, अन्य अतिथिज्यू, पूर्व अतिथिज्यूहरू, पूर्व पटकाज्यूहरू, सरज्यूहरू तथा आमन्त्रित विशेष पाहुनाहरू एवं पत्रकार मित्रहरूलाई पुनः हार्दिक स्वागत गर्दै धन्यवाद। धेरै धन्यवाद ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्णलाल महर्जनज्यूलाई। अब म कार्यक्रमलाई अगाडि बढाउँदै सम्मान कार्यक्रमको कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यूलाई पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा ललितपुर उद्योग वाणिज्य सङ्घको 41औँ
धन्यवाद। अब यस संघका निवर्तमान अध्यक्ष श्री सबिन श्रेष्ठलाई संघको लोगो अंकित सुनको ब्याज लगाइदिनु हुन सभाका सभापति सभा अध्यक्ष श्री कृष्णलाल महर्जनीलाई म हार्दिक अनुरोध। धन्यवाद। अब म 25 वर्षसम्म अविरत रूपमा संघको सेवा गर्नुभएका यस संघका लेखा अधिकृत श्री कमला ताम्राकार र कार्यालय सहयोगी श्री भगवती प्रसाद नेउपानेजीलाई दीर्घ सेवा कदर प्रदान गरे तथा रु 50,000 एको चेक ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। साथै दोस्रोलाई अडाई उक्त कदर पत्र तथा चेक प्रदान गर्न आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। कमला ताम्राकारज्यू अधिकृत लेखा अधिकृत र सहायक कार्यालय सहयोगी श्री भगवती प्रसाद नेउपानेज्यू। उहाँहरूलाई धेरै धेरै बधाई छ। 25 वर्षसम्म अवध रूपमा संघलाई सेवा गरेको बापत उहाँहरूलाई सम्मान गरेको मन गर्दछ। अब म उत्कृष्ट कर्मचारीमा आर्थिक वर्ष 2076-2077 संघमा गर्नुभएका कार्यको उच्च मूल्याङ्कन गर्दै सहायक अधिकृत श्री सागर श्रेष्ठ र श्री सबिन भक्त श्रेष्ठज्यूलाई र सहयोगी श्री महेन्द्र साकेजीलाई पनि कदर पत्र तथा नगद पुरस्कार प्रदान गर्ने म हार्दिक अनुरोध गर्छु। सागर श्रेष्ठ, सहायक अधिकृत सबिन भक्त श्रेष्ठ र सहयोगी श्री महेन्द्र साकेजीलाई। यसै गरी देशको उत्पादकता एवं उद्यमशीलता क्षेत्रमा कार्य प्रोत्साहन एवं हौसला प्रदान गर्न गठन गरेको राष्ट्रिय उत्पादकता अवार्ड पुरस्कार यस पनि हामीले प्रदान गर्ने गरिरहेका छौँ। यसपालि नेपाल फार्मास्युटिकल ल्याब प्राइभेट लिमिटेड एनपिएललाई यस अवार्डको हकदार भएकोले उहाँलाई चाहिँ कार्य उत्साहन प्रदान गरी म यस प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्छु। नेपाल फार्मास्युटिकल प्राइभेट ल्याबका एनपिएल महेश गोर्खालीज्यूलाई उहाँलाई हार्दिक बधाई। यसै गरी उत्कृष्ट तिनमा पढ्नुभएका फेभरेट फार्मास्युटिकल प्राइभेट लिमिटेड मानसी प्राइभेट लिमिटेड उहाँहरूलाई पनि उहाँहरू पनि अगाडि आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। क्वेस्ट फर्माइज मानसी प्राइभेट लिमिटेड
Quest for Yes, Grima Rasti Padro Ovar Gandinak Mandal like Cotter Potter Bidon Gona Cargum Regole, Cotter Potter Gondin Onoma Lalitpur Udivasa Artist, Kistan Morses like Cotter Potter Grand Gadiduma article. Cotter Potter Podan Gadino, as a got promo cut his lama article notes. Ninak Mandal Isigari Sir Kishnlal Marzanju Isigari Nibodan or say Sabin Sestaju Yes, I agree. Ninagmanma, what is he, Bahanyanaju? Is he Purva Sajib, Udyog Mandrale, Hal Maila, Balbalika, Jes Nagrik Mandrale, Sajib, Sri Yam Kumari Khadi, what are you? Rashtriya Pradyotra, Arctic, because Kendraka, Mahapanursi, Anjan Tamrakarju. Yes, Arctic Vikas Kendra Evam Prerna Nepal ka upadhyakshi Durgesh Kumar Shrestha ji. Yes, Nepal Arctic Patrakar Samaj ka adhyakshi Bhim Gautam ji. Ab hamro Utkrishta Nikasi tarfa ko Hastakala tarfa bata Sanyajak Usan ji tai agadi aayi dinula. Yes, Gari Pramukh Pratama Griefline Enterprise Private Limited, Hastakala Tarpar, Pratam Anubhayaka. Yes, Gari DTMA People Craft Export. Yes, Gari TTA Lumina Neat Craft. Uni Galisa Tarpar, Third Eye International. Paradise Carpet Industry, Dosro, Titima, Kamal Rock Industry, yes, I agree. Tayari Posak Tarpa, Sherpa Adventure Gear Private Limited. Yes, I agree. DTMA NS Export Private Limited. TTMA Sashi Garment Industry Private Limited. Fail Tarpa Kalpana Craft Pratham. Yes, I agree. DTMA Everest Fashion. Yes, Gari TTMA Hatale Udyog Private Limited. Yes, Gari Pashmina Tarfa Bata. Koi Padni the Idinola.
पश्मिना तर्फ प्रथम एवरेस्ट पश्मिना निटिङ एन्ड वेभिङ इन्डस्ट्री प्राइभेट लिमिटेड प्रथम द्वितीयमा फाइभ आई क्राफ्टिङ स्टुडियो प्राइभेट लिमिटेड तृतीयमा तारा ओरिएन्टल विविध तर्फ किरण सु म्यानुफ्याक्चर नेपाल डी एक्सपोर्ट कास्मिक एक्सपोर्ट प्राइभेट लिमिटेड पर्पल एक्सपोर्ट प्राइभेट लिमिटेड जुन चियाबारी टी गार्डन प्राइभेट लिमिटेड सिबिआर ट्रेजर यसै गरी उत्कृष्ट कार्गोमा प्रथम एभरेस्ट डी कार्गो प्राइभेट लिमिटेड द्वितीयमा हिमालयन ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड तृतीयमा एयरब्रिज कार्गो प्राइभेट लिमिटेड यसै गरी एभरेस्ट ट्राभल सर्भिस प्राइभेट लिमिटेड डेल्टा कार्गो प्राइभेट लिमिटेड Shangri-La Tours United Parcel Service Overseas Freight Private Limited Global Merchant Logistics Private Limited Shangri-La Freight Private Limited Shangri-La Freight Private Limited, Classic Cargo Private Limited, नेचुरल हार्बर तर्फबाट प्रथम नेचुरल रिसोर्स इन्डस्ट्री प्राइभेट लिमिटेड दोस्रोमा माले इन्टरनेसनल यसै गरी तेस्रोमा राकेश ट्रेडर्स
Lamala. Rakesh Traders, Tesuma. Yes. Yes, sir. Amma, Azuka, yes, Sabaka. Azuka, yes, Sabaka Sabarisi, Kisnal Mozunko Tarfabata, Lalitpur Udevansaka, Paragaju, the Kari Summiti, Satisio, like Mayakuchino Padanga Dinuma, Hardik on the Kari Kirbea, Kari Summiti Satiru, Avari Idinola. Kirpaya, Kari Samiti Sathiharu. Maya ko chino padani gardinu no ma yes udyo bansa ka adache ebam sab kis neighborhood adache si sabin shrestha ji ho Sabin Sasio, Neverman or Tissio, Maya Chino, Grand Gardinola. Yes, I agree. Paratlal Josidio, Baristo Barache. Yes, I agree. Udo Gubarse, Balkis, the Sestio. Ubadoche Sastag, Pirenolal Sestio. Bani se ubar se Sri Rup Kumar Sakiju. Kosada che Sachindra Raj Joshiju. Sunil Sakiju. Milan Sakiju. Krishna Swestaju. Ramesh Singh Morzanju, Susan Morzanju, Srijesh Lal Silpakarju, Sri Lajna Srestaju, Bhuminandan Karmachariju, Rupendra Sakiju, Mayas Srestaju, Sabin Lal Padanju, Usan Bajacharyaju, Rupakman Mardanju, Rupak,
रायन कुमार श्रेष्ठ जी यसै गरी राकेश भक्त मुन्मु जी यसै गरी केशव श्रेष्ठ जी महासचिव मनोज बाल यहाँ छन् धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने मन्तव्य तर्फबाट विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद मनोजी। यस कार्यक्रमका सभापति एवं ललितपुर वाणिज्य संघका अध्यक्ष मेरा मित्र कृष्णलाल प्रधान महर्जनज्यू, यस समारोहका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्टज्यू, यस समारोहमा उपस्थित यस संघका जनप्रतिनिधि साथीहरू, मान्य सांसदज्यूहरू, उपस्थित हाम्रो यस नगरपालिकाका मेयरज्यू, उपस्थित सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, विभिन्न मन्त्रालय विभागबाट पाल्नुभएका अतिथिज्यूहरू, यस जिल्लाका व्यवसायी उद्योगी मित्रहरू, आज यस 41 औं वार्षिक साधारण सभामा तपाईँले निम्तो गरेर विशिष्ट सदस्य अतिथिको हिसाबमा केही कुरा बोल्न पाउँदा मलाई खुसी लागेको छ। यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि, र यो कुनै पनि सङ्घको लागि यो साधारण सभा अत्यन्त महत्त्वपूर्ण हुन्छ, र तपाईँहरू आज जुन यो 40 औं साधारण सभामा भाग लिइरहनु भएको छ, यस अवसरमा मेरा म यस उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, देशभरकै प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, तपाईँहरू त्यो सङ्घको एउटा सक्रिय सदस्य हुनुहुन्छ, त्यस सङ्घका अध्यक्षज्यू आज काठमाडौँ बाहिर हुनुभएकोले मैले उहाँको तर्फबाट उद्योग वाणिज्य महासङ्घ पदाधिकारी साथीहरूको तर्फबाट देशभरकै सम्पूर्ण निजी क्षेत्रको तर्फबाट यो 41 औं वार्षिक साधारण सभाको सफलता र यस क्षेत्रका उद्योग व्यवसायको व्यवसायको प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु, र यो 40 औं साधारण सभाको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। साथीहरू, यहाँहरू सबैले, म अहिले मेरो अर्को कामको लागि काठमाडौँ बाहिर जान लागेकोले अलिकति हतारमा मैले यो कुरा यहाँहरू सबैलाई भनिरहे, धेरै कुरा अध्यक्षज्यूबाट आइसकेको छ। सर्वप्रथम त मलाई जुन उपाध्यक्ष बनाउनमा तपाईँको सङ्घले खेल्नुभएको भूमिकालाई म आभार व्यक्त गर्न चाहन्छु, र यो जुन उपाध्यक्ष र अहिले नयाँ टिम आएको छ, कृष्णालजी स्वयं पनि यो कार्य समितिमा आउनु भएको छ, उहाँहरू सबै तपाईँहरू साथीहरूले उद्योग वाणिज्य महासङ्घले अहिलेको अवस्थामा कसरी काम गर्नुपर्छ भन्ने कुरामा सुझाव पाउनुको लागि म आभार अनुरोध गर्न चाहन्छु, र धेरै कुरा अध्यक्षज्यूले भनिसक्नु भएको छ, मैले यहाँ लेखेको कुरा धेरै नभनिकन मात्र के कुरा भन्न चाहन्छु भनेदेखि, कोभिड हाम्रो कारणले आएको होइन, कोभिड कसैको कारणले आएको होइन, न राज्यले गरेको हो, न व्यवसाय र उद्योगीले गरेको, तर यो कोभिड आइसकेको छ, यो नबोलाइको जुन पाहुना छ यसलाई हामी सबै मिलेर यहाँबाट लखेट्नु परेको छ, यसको लागि तपाईँ हामी सबै मिलेर काम गर्नुको अरू विकल्प छैन। सरकारले, निजी क्षेत्रले अहिलेसम्म जति पनि कोभिडको इफेक्ट परेको छ त्यो सबैको भार निजी क्षेत्रले बेहोरिरहेको अवस्था छ। म मान्य मन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भनेदेखि, केही राहतका कामहरू हामी उद्योगिक व्यवसायहरूलाई दिन सक्यो भनेदेखि अलि छिटो हामी यसबाट तङ्ग्रिने मौका पाउनेछ। निश्चय पनि थुप्रै चुनौती
व्यक्तिहरु छन्। सरकार पनि अहिले 8% को वृद्धि दर आर्थिक वृद्धि दर भन्दा भन्दै अहिले -90 देखि हुन्छ भन्ने कुरामा हामी चिन्तित छौँ। उद्योग वाणिज्य महासंघले एउटा कन्सेप्ट पेपर बनाउँदैछ, त्यो कन्सेप्ट पेपरमा तपाईँहरू सबैको धारणाहरू विचारहरू आओस् भन्ने हामीले चाहेका छौँ। उद्योग वाणिज्य संघमा त्यो प्रस्तावलीहरू पठाइसकेको छ, यसमा हामी फेरि छलफल गरौँला। आजको चिन्ताको अवस्था भनेको यस्तो अवस्थामा पनि बैङ्कहरूले जसरी ताकिता गरिरहेको छ, एउटा हामी भोलि तपाईँको नाममा पत्रिकामा सूचना निकाल्छौँ भनेर सूचना देखाएर एउटा बन्दुक देखाएर मान्छेलाई जुन ठग्ने काम जसरी गरिन्छ त्यस्तै हजुरले आज देशका विभिन्न प्रकारमा कुनै बैङ्कहरूले म तपाईँको सूचना भोलि निकाल्छु भनेर जुन प्रकारको एउटा डर र त्रास देखाएर पैसा औसुल्ने कामहरू भइरहेका छन् त्यसको हामी विरोध गर्न चाहन्छौँ। र यसको लागि राष्ट्र बैङ्कले भन्दा भन्दै पनि नमान्ने, नियमन निकाले भन्दा पनि नमान्ने बैङ्कलाई कारवाही हुनुपर्छ भन्ने कुरा पनि म यहाँबाट भन्न चाहन्छु। साथीहरू, अन्य कुराहरू, अनुगमनका कुराहरू, अन्य धेरै कुराहरू छन्, कानुनका कुराहरू छन्, ती कुराहरू म तपाईँहरूबाट यहाँ फेरि आएर छलफल गर्ने कुरा राख्दै अनुगमनका कामहरूदेखि लिएर सबै कुराहरू हामी मिलेर तपाईँहरू सबैको हामी व्यवसाय गर्नको लागि तयार छौँ। तर राज्यबाट नीतिगत रूपमा केही सुविधाहरू भयो भनेदेखि अध्यक्षज्यूले उठाउनुभएका थुप्रै कुराहरूमा एड्रेस भयो भने हामी कहाँ यो जुन कोभिडको इफेक्टबाट अगाडि बढ्ने मात्र होइन आर्थिक स्थितिलाई 8-10% बढाउनलाई पनि हामी तयार छौँ, सक्षम छौँ। नेपालको निजी क्षेत्रले धेरै यस्ता जुन कोभिड मात्र होइन त्योभन्दा अघि भूकम्प र अन्य कुराहरू पनि सहिसकेको अवस्था छ। साथीहरू, तपाईँ सबै हामी मिलेर यो कुरा गरौँ र यहाँहरू सबैलाई पुनः एकपटक म बधाई र शुभकामना दिँदै बिदा हुन्छु र यो स्थानबाट पनि म बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद विशेष अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जे सरजीलाई। अब म ललितपुर महानगरपालिका मेयर श्री चिरबाबु महर्जीलाई पनि आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद उद्घोषक मित्रलाई। ललितपुर उद्योग वाणिज्य सङ्घको 41 वार्षिक साधारण सभाको उद्घाटन समारोहका अध्यक्ष मेरो अनन्य मित्र कृष्णलाल महर्जनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वाणिज्य तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय लेखराज भट्टज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, मञ्चमा आसीन हुनुभएका विभिन्न व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यापारी वर्ग लगायत मित्रहरू र पत्रकार मित्रहरूमा मेरो जोजो लपा नमस्कार। सर्वप्रथम म ललितपुर उद्योग वाणिज्य सङ्घको 41 वार्षिक साधारण सभाको भव्यताका साथ सुसम्पन्न होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आज ग्रेगोरियन क्यालेन्डर अनुसार नयाँ वर्ष भएको हुनाले सबैलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। अब आजको यस कार्यक्रममा जुन पुरस्कृत हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूले यहाँहरूको व्यवसायले ललितपुर जिल्लाकै जुन आर्थिक चलायमान भइरहेको छ त्यो चाहिँ चान्चुने कुरा होइन, तसर्थ यहाँहरू सबैलाई म मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद भन्न चाहन्छु र यो वर्तमान कार्य समितिसँग ललितपुर महानगरपालिका भलिभाति चिर परिचित नै छ। हामीले धेरैवटा कार्यहरूमा सहकार्य गरेका छौँ। उहाँहरूकै सुझाव अनुसार यो वर्ष हामीले कोभिडको अवस्था भएको कारणले महानगरपालिकामा तिर्नुपर्ने व्यवसायिक कर आदि इत्यादिमा हामीले 10% छुटको पनि व्यवस्था गरेका छौँ। यति मात्र पनि होइन, अघि कृष्णलालजीले भन्नुभयो कि भीमसेन मन्दिरको निर्माणमा हामीले सहकार्य गर्यौँ। यो वास्तवमै भन्ने हो भने ललितपुर महानगरपालिकाको भीमसेन मन्दिर बनाउनको निमित्त गरिएको भीमकाय प्रयत्न हो। यो यसकारण पनि महत्त्व छ कि हाम्रो चुनाव हुनुभन्दा अगाडि ललितपुर महानगर क्षेत्रको 4 मन्दिरहरू नेपाल सरकारले
टेन्डर प्रक्रिया द्वारा बनाउनको निमित्त कार्य शुभारम्भ गरियो। यो कुम्भेश्वरको यो हाम्रो शङ्खमूलको जगतनारायण मन्दिर, त्यस्तै सोठोको कृष्ण मन्दिर, पातन सुनधाराको राधा कृष्ण मन्दिर, अनि हाम्रो बुङ्गमतीको रातो मच्छेन्द्रनाथको मन्दिर, यी मन्दिरहरू नेपाल सरकारले टेन्डर गरियो, टेन्डर दियो, तर अहिलेसम्म यो मन्दिरहरूको अवस्था हेर्दाखेरि हामीलाई लाज लाग्छ। भताभुङको अवस्था छ, बनिएको छैन। तसर्थ यसबाट हामीले लेसन लर्न गर्यौँ, त्यो के त भन्दाखेरि नेपाल सरकारको तर्फबाट यी सम्पदाका वस्तुहरू टेन्डर गरेर बनाउनु हुँदैन। यो टेन्डर गरेर बनाउन गएको अवस्थामा यही हबिगत हुन्छ जुन हामीले पातनको नाकैमा रहेका चारवटा मन्दिरहरूको हामीले चाहिँ भयावह स्थिति देखिरहेका छौँ। तसर्थ वर्ल्ड हेरिटेज साइटमा रहेको जुन यो पातन मङ्गल बजारमा रहेको भीमकाय भीमसेन मन्दिर तत्कालीन अवस्थामा लगभग 3.5-4 इन्च उत्तर पूर्व कोल्ते परिसकेको थियो, त्यो मन्दिर बनाउनको निमित्त हामीले नेपाल सरकारलाई चाहिँ नेपाल सरकारको पैसा लिएर बनाउने तर्फ चाहिँ हामी लाग्नु हुँदैन। यो चाहिँ वान मोर मिस्टेक हुन्छ भन्ने चाहिँ हाम्रो ठहर रह्यो र यसको निमित्त ललितपुर महानगरपालिकाको प्रयासमा हामीले ललितपुर चेम्बर अफ कमर्ससँग हातेमालो गऱ्यौँ र हामीले यसको कार्य थालनी गऱ्यौँ र यसको सुनको छाना जुन तपमा छ त्यसको इस्टिमेसन बाहेक यसको लागत इस्टिमेट 4,93,00,000 रुपियाँ थियो। ललितपुर महानगरपालिकाको प्रयत्नमा हामीले चेम्बर अफ कमर्सको सभाकक्षमा एउटा बैठकको आयोजना गऱ्यौँ, त्यही बैठकमा 4,93,00,000 रुपियाँ चाहिँ चन्दा प्राप्त भयो र हामीले कार्य थालनी गऱ्यौँ। अब मलाई जहाँसम्म लाग्छ अर्को 8-10 महिनामा चाहिँ यो निर्माण कार्य सम्पन्न हुन्छ। तसर्थ यो चाहिँ वान अफ द च्यालेन्जिङ जब्स द्याट वी हेभ डन भन्ने कुरा मैले यहाँहरूसम्म चाहिँ निवेदन गरेँ र यही मौकामा हामीले नेपाल सरकारलाई पनि हामीले अनुरोध गर्दै आइरहेका थियौँ कि सम्पदा क्षेत्रमा कुनै पनि निर्माण कार्य गर्दाखेरि टेन्डर नगरियोस् भनेर मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि मैले धेरै पटक भेटेर भने, तर अन्तत गत्वा उहाँले कुरा सुन्नुभयो र निर्देश के भयो भने भूकम्पबाट बिग्रिएका सम्पदा क्षेत्रको निर्माण गर्दाखेरि 10 करोड रुपियाँसम्मको कार्य चाहिँ स्थानीय उपभोक्ता समितिको तर्फबाट गर्न मिल्छ भनेर चाहिँ राजपत्रमा सूचना निकालिदिनुभयो। यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूले। अब विगत 6-8 महिनाको दौरानमा मुलुकै राजनीति अलिकति अस्थिर भइरहेको कारणले गर्दाखेरि मैले भेटेरै सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न पाइरहेको छैन। तसर्थ माननीय मन्त्रीज्यूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको कानसम्म चाहिँ ललितपुर महानगरको मेयरले धन्यवाद भनेको छ है भनेर सुनाइदिनुहोस्। तसर्थ हामीले यो भीमसेन मन्दिरको निर्माण त्यस अर्थमा हामीले गर्यौँ र त्यही मौकामा हामीले बुङ्गमतीको रातो मच्छेन्द्रनाथको शिखर शैलीको मन्दिर जुन धराशायी भएको थियो त्यो पनि भीमसेन मन्दिरकै मोडेलमा हामी बनाउँछौँ भनेर मैले माग दाबी गरेँ, तर नेपाल सरकारले चाहिँ दिएन। सम्भवतः यिनीहरूले गर्छ भनेर होला, तर अहिले त्यो मन्दिर पनि नेपाल सरकारको एनआरएको तर्फबाट रकमको व्यवस्थापन हुन गएर हामीले त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गऱ्यौँ अघि भनेको सिद्धान्त अन्तर्गत, त्यो मन्दिरको पनि अहिले निर्माण सुरु भइसकेको छ। तसर्थ हामीले जुन कुराको हामीले उत्थान गऱ्यौँ त्यो कुराले चाहिँ राष्ट्रिय स्तरमै यसले चाहिँ राम्रो किसिमको पहिचान बनाउन सफल भएको छ र यसै सिलसिलामा अहिले हामीले मङ्गल बजार स्थित नेपालकै सबैभन्दा अग्लो मन्दिर होइन सबैभन्दा डायमिटरमा मोटाइमा चाहिँ ठुलो तलेजु मन्दिर पनि हामीले त्यही सिद्धान्त अन्तर्गत बनाउन गइरहेका छौँ। तसर्थ यो नेपाल सरकारले गरेको वान अफ द बेस्ट डिसिजन्स हो यो चाहिँ।
त्यसको लागि म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। अब कुरा रह्यो हामीले ललितपुर महानगरपालिकाले भय गरेका काम कुरोको, यहाँ विस्तार गर्न थाल्यौँ भने धेरै समय लाग्छ, तसर्थ म यतातिर जान्न। तर एउटै मात्र कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु कि हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग सहकार्य गरेर लगनखेलदेखि मङ्गल बजार कुम्बेश्वर हुँदै शङ्खमूलसम्म 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट बनाउनको लागि चाहिँ हामीले सुरुवात गऱ्यौँ र यो काम चाहिँ हामीले अहिले सुरु भइसकेको छ र यो यो ट्रङ्क लाइन प्रोजेक्ट समापन भइसकेको अवस्थामा कुमारीपातीमा स्विमिङ पुल हुँदैन, अब बन्दैन, त्यस्तै महापालमा स्विमिङ पुल बन्दैन, मङ्गल बजारमा स्विमिङ पुल हुँदैन र ढुङ्गे धारामा पानी भरेको फोटो कसैले पनि फेसबुकमा पोस्ट गर्न अब पाइँदैन। अब हामी यो काम चाहिँ निकट भविष्यमै सम्पन्न हुन्छ र अहिलेसम्म चाहिँ 240 मिटरको काम चाहिँ यता डाउनस्ट्रिमबाट अपस्ट्रिममा हामी गइरहेका छौँ, काम शुभारम्भ भइसकेको छ। यो चाहिँ एकदमै गाह्रो साह्रो प्रोजेक्ट हो तर शुभारम्भ भइसकेको छ, केही समय लाग्ला सम्पन्न हुनको निमित्त। यसको लागि पनि मैले यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो तह र तबकाबाट सकिने किसिमको सहयोग यहाँले गरिदिनुहोस्। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि ललितपुर महानगरपालिकाले यो वर्ष हामीले बजेट बनायौँ तर 4 सालको भन्दा डाउन साइज गऱ्यौँ, कारण कोभिडको कारणले गर्दाखेरि। तसर्थ हाम्रो बजेट 4 सालभन्दा यो वर्ष लगभग 20% हामी डाउन साइजमा आयौँ। तरै पनि हामीले चाहिँ यो हस्तकला कर्मीहरू, किन भन्दाखेरि ललितपुर महानगरपालिका ललितपुर जिल्ला नै फाइन आर्ट सिटी हो र वर्ल्ड क्राफ्ट काउन्सिलले चाहिँ हामीलाई विश्वको एउटा हस्तकला नगरी भनेर घोषणा गरेर हामीलाई चाहिँ सदस्य बनाइसकेको छ, प्रमाणपत्र दिइसकेको छ भने अहिलेको अवस्थामा कोभिडको कारणले गर्दाखेरि हाम्रो महानगर क्षेत्रभित्रका हस्तकला कर्मीहरूको पलायन हुँदैछ, उहाँहरूको फिनिस गुडले चाहिँ मार्केट पाएको छैन भनेपछि उहाँहरूको सेमी फिनिस गुडमा चाहिँ लगानी गर्दैन गरेको छैन र उहाँहरूको अहिलेको अवस्था हेर्दाखेरि हटपटी यो रिभाइभ होला जस्तो देखिएको छैन। यो किन पनि सत्य हो भने हामीले पर्यटन शुल्कबाट 16 करोड रुपियाँ सङ्कलन गर्ने हाम्रो योजना थियो तर अहिलेसम्म 0, 1 पैसा पनि उठेको छैन। यसको मतलब के त भन्दाखेरि यहाँ पर्यटकको आगमन चाहिँ भएकै छैन। जब पर्यटकको आगमन हुन्छ हस्तकलाको उत्पादनले चाहिँ बजार पाउँछ र अब हामीलाई डर के त भन्दाखेरि वर्ल्ड क्राफ्ट काउन्सिलमा चाहिँ हामी दर्ज भयौँ, हस्तकला नगरीको रूपमा दर्ज भयौँ तर यहाँका हस्तकला कर्मीहरू अन्यत्र जाने हो कि पलायन हुने हो कि भन्ने चाहिँ हामीलाई चाहिँ डर छ। तसर्थ ललितपुर महानगरपालिकाको यो वर्ष 2077-78 वर्षमा चाहिँ हामीले हस्तकला कर्मीहरूलाई चाहिँ पलायन हुनबाट रोक्नको निमित्त हामीले कोभिड फन्ड भनेर एउटा पैसाको व्यवस्थापन गरेका छौँ। त्यो कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा ललितपुर चेम्बर अफ कमर्सको भोलि हुने निर्वाचनबाट जितेर आउने जुन कमिटी छ त्यो कमिटीसँग हामी सहकार्य गर्छौँ। यसमा चाहिँ यहाँहरूको जुन एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई चाहिँ हामी युज गर्न चाहन्छौँ र यति कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै म पुनः पनि यस 41औँ एजिएमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र विगतको अहिलेसम्म निवर्तमान भइसकेको छैन यो कमिटीसँग हामी एकदमै राम्रोसँग हामीले काम गऱ्यौँ विगत तिन चार वर्षको दौरानमा। हुन त कहिले काहीँ चाहिँ हाम्रो कृष्णजीसँग मेरो थाकथुक पनि पर्थ्यो, मैले उहाँलाई बेला मौकामा चाहिँ अलिकति गाली पनि गरेँ, त्यसको निमित्त मेरो मना क्लेस छैन, तसर्थ त्यसलाई चाहिँ तपाईँले इरेज गरिदिनुहोस्, वाइप आउट गरिदिनुहोस् र हामीले राम्रो कामको निमित्त हामी छलफल गरौँ, निचोड निकालौँ, हामी अगाडि जाउँ। हाम्रो मना कुनै पनि किसिमको छक्का पन्जाको चाहिँ हाम्रोमा गुन्जाइस छैन, तसर्थ हामीले जे गर्छौँ त्यो चाहिँ राम्रोको निमित्त गर्छौँ। कथम कदाचित अलिकति नराम्रो हुन गएको अवस्थामा हामीले यो चाहिँ लेसन
को रूपमा हामी ग्रहण गर्छौं र त्यसलाई हामी सपार्छौं भन्ने कुरा यहाँहरु समक्ष प्रस्तुत गर्दै यहाँहरु सबैलाई मेरो र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जो जो लप्पा। धेरै धन्यवाद ललितपुर महानगरपालिका मेयर श्री चिरबाबु महर्जनलाई। अब म आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखनाथ पत्तज्यूलाई सभा सम्बोधन गरिदिनु म हार्दिक अनुरोध छु। एकतालीसौं वार्षिक साधारण सभा ललितपुर उद्योग वाणिज्य संघका आजका सभापतिज्यू, ड्यासमा आसीन पूर्व मन्त्री वयोवृद्ध सम्मान गर्नुपर्ने, श्रद्धाको पात्र उहाँ जो कि अहिले यो हाम्रो सम्पदाहरू सांस्कृतिक सम्पदाको संरक्षण र पुनर्निर्माणतिर लानु भएको छ, उहाँ मन्त्रीज्यू, मेयर लगायत यहाँ सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त अलिकति मैले यहाँ आउँदा COVID-19 अलि लापरवाही गरे हो कि जस्तो लाग्यो, यो मास्क नलगाएको हात मिलाउन लगाएको यसले कहीँ तपाईँ हामीलाई असुरक्षित गर्छ कि? हुन त तपाईँ हामी नेपालीहरू इम्युनिटी पावर बढी नै छ जस्तो छ, तैपनि यो सतर्कता अपनाउन मैले हार्दिक अनुरोध गर्छु। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निर्धारण गरेका सुरक्षा मापदण्डहरू छन्, त्यसलाई अपनाइदिन अपिल पनि गर्छु मैले। त आज अलिकति नेपालमा थोरै केही राजनीतिक अस्थिरता जस्तो र सडक अलि केही सडक ताते जस्तो त्यो देखा पर्छ। यसले पनि तपाईँ व्यवसायी उद्योगीहरूलाई अब के हुने हो भन्ने एउटा मनमा जिज्ञासा पनि हुन सक्छ। मन लाग्छ यो नेपालको सन्दर्भमा भइरहने घटिरहने घटनाहरू हुन् र अहिले दुर्भाग्य नेपाली जनताले दुई तिहाई मत दिएर एउटा विश्वास दिएर अब यसले केही गर्छ भनेर जो विश्वास दियो त्यही पार्टीको अन्तर्कलहले केही समस्याहरू आए, पार्टी फुटतिर गएको छ, सर्वबितिँदैछ। तर नेपाल सरकार त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूको जुन दृढ इच्छा शक्ति छ र आज आर्थिक समृद्धि सुखी नेपाली भन्ने जुन दर्शन छ त्यसले धेरै परसम्म देखेको छ र यसले समाजवाद उन्मुख त्यतातिर जान खोजेछ। आज हामीले 753 गाउँपालिका नगरपालिकामा औद्योगिक ग्रामको अवधारणा ल्याएका छौँ, केही हाम्रा कार्यान्वयनतिर पनि गएका छन् र सायद यहाँ सबै उद्योगी व्यवसायी भएको कारणले तपाईँहरू सबै अवगत हुनुहुन्छ, विश्वका ठुल्ठुला विकसित मुलुकहरू औद्योगिक क्रान्ति गरेर एउटा ठुला उद्योगमा रूपान्तरण भइसकेका मुलुकहरू पनि लघु उद्यम घरेलु उद्योग हुँदै मझौला हुँदै ठुला उद्योगमा विकास गरेको पाइन्छ। आज हाम्रो देश जहाँ सम्पूर्ण स्रोत साधनहरू छ
एकजना भारतीय राजनीतिज्ञले भनेको थियो भेटमा मलाई, तपाईँहरूले यो नेपालले कम से कम चीन र भारतको मा निर्भर रहनुहुन्न, नेपालसँग यति स्रोत साधन छ, तपाईँहरूले ढोका खोलिदिनुपर्छ, एभरेस्ट र पशुपतिलाई बेचेर पनि तपाईँहरू सम्पन्न हुने कुरो हुन्छ, तर तपाईँको स्पष्ट भिजन नआउनु पर्यो भन्नुभएको थियो। त त्यो खालको पाउँछु मैले, हामीसँग सम्पूर्ण स्रोत साधनहरू छन् प्रकृतिले दिएका, पानी छ हामीसँग, खानीहरू यति छन्, तर त्यसलाई हामीले सही ढङ्गले अझै उपयोग गर्न सकेका छैनौँ। त यहाँ हामी ललितपुर अहिले पनि यो कला संस्कृतिको एउटा जग हो र यसको विस्तार नेपालको अन्य क्षेत्रमा गर्न जरुरी हुन्छ र हिजोदेखि यसलाई प्रेरणाको स्रोत मानिँदै आएको छ। त अहिले नेपाल सरकारले विशेष गरी यो कोभिड आइसकेपछि हामीले अझ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले निजी क्षेत्रसँग धेरै सहकार्य गरेछ र हामीले स्थानीय निकाय, यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँ थुप्रैचोटि हामीले आमन्त्रित गरेका छौँ मन्त्रालयमा, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, मध्यपुर थिमी नगरपालिका, यिनका प्रमुखहरूलाई बोलाएर उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआई लगायतको नेतृत्व पङ्क्तिहरूसँग बसेर हामीले कोभिडसँग कसरी लड्ने, आपूर्ति व्यवस्थालाई कसरी व्यवस्थित गर्ने र उत्पादनलाई निरन्तरता कसरी दिने, उद्योगहरू कसरी सञ्चालन गर्ने, यहाँ आउने सक्ने समस्याहरू के हुन्, ती समस्याहरूलाई हामीले सँगै बसेर एउटा अवधारणा बनाएर अघि बढ्यौँ। मलाई लाग्छ आजसम्म नेपालका दुर्गम क्षेत्रहरूमा पनि आपूर्तिका व्यवस्थाहरूलाई हामीले सहज गर्यौँ, त्यो निजी क्षेत्रको सहभागिता सहयोग नभएको भए सायद सम्भव थिएन। र कहीँ कहीँ हरेक वस्तुभित्र के हुन्छ भन्दा नकार पनि हुन्छ, अलिअलि छिटपुट उद्योग व्यवसायीभित्र पनि त्यो खालको केही लक्षणहरू देखा परे र हामीले मूलत ती प्रवृत्तिहरूलाई परास्त गर्दै कानुनी दायराभित्र ल्याउँदै कारवाहीलाई पनि अगाडि बढायौँ। र अहिले पनि मेरो यहाँ आग्रह छ, यो ललितपुर उद्योग वाणिज्य सङ्घ र तपाईँहरूको केन्द्रको अब यहाँ प्रतिनिधित्व पनि छ, महासङ्घ लगायत अन्य उद्योगी व्यवसायीहरूलाई अहिले केही वस्तुमा अचाक्ली मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि गरिएको छ भन्ने आइरहेछ। त यो बिचमा हामीले सकेसम्म निजी क्षेत्रलाई उसले सो आफ्नो ज्ञान सिप लगाएर त्यो चिजलाई नियन्त्रण गर्छ, मैले अनुरोध गरेका थिएँ नेतृत्वलाई, तर अहिले फेरि यो खालको शिकायतहरू आएछ, यो विशेष गरी दालहरूमा अनि यो फलाम छडहरूमा, त्यसै गरी सिमेन्टहरूमा अलि अचाक्ली महँगाई बढ्यो, यसलाई अनुगमन भएन मन्त्रालयको भन्ने छ। फेरि यहाँहरू नेतृत्वमा हुनुहुन्छ, अलि कारवाही भयो, यो त अति भयो भन्ने कुरो आउला, त्यो भएर तपाईँहरूकै माध्यमबाट त्यसलाई नियन्त्रण हुनुपर्छ, उहाँहरू त्यो गर्ने जुन प्रवृत्ति छ उहाँहरूलाई समयमै सजग सचेत बनाइदिन मैले आग्रह गर्छु। होइन भने अब हामी बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई फेरि नछोड्ने प्रण मैले गर्दै आएछु र यो कुरो यहाँहरूले सम्बन्धित आफ्नो
संगठनमा तलैसम्म आफ्ना सदस्यहरूलाई सर्कुलर गरिदिँदा राम्रो हुन्थ्यो, यो मेरो आग्रह हो। त अहिले पनि उद्योगीहरूका व्यवसायमा के समस्या छन्, उद्योग वाणिज्य महासङ्घले हामी ल्याउँछौँ तिन महिनाभित्र एउटा कार्यपत्र ल्याउँछौँ भन्नुभएको छ, सिएनआईले पनि त्यही भनेको छ, र अहिले हामीले एकल सेवा बिन्दु केन्द्र यो स्थापना गऱ्यौँ, त्यसलाई अलि व्यवस्थित गर्ने, त्यहाँ भएका अलि व्यवहारिक नभएका कानुनहरूलाई संशोधन गर्ने र अलि हाम्रो व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ, त्यसलाई हाम्रा उत्पादनहरूलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ र हामीले लगानीलाई कसरी आकर्षित गर्न सकिन्छ, उद्योगी व्यवसायीहरूका यो बीचमा आएका समस्याहरू के छन् त्यसलाई केन्द्रित गर्दै नेपाल राष्ट्र बैङ्क मार्फत केही राहतका कुरो गरेका छौँ। र यो जुन हाम्रो पुनर्कर्जा कोष सानो छ तर त्यसले एउटा सुरुवात गरेको छ, फेरि पनि त्यो उसमा हामीले छलफल गरिरहेछौँ र अझ त्यसलाई कसरी राहत दिन सकिन्छ। र बैङ्कहरू केही अघि यहाँ पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, यो ब्ल्याकमेलिङ तरिकाले फोन गर्ने, धम्की दिने, कालो सूचीमा निकालिन्छ, सूचना निकालिन्छ, लिलाम गरिन्छ भन्ने जुन खालको प्रवृत्तिहरू छ बैङ्कहरूको, त्यसलाई राष्ट्र बैङ्कसँग हामीले अनुरोध गरेका छौँ मन्त्रालयको तर्फबाट, र स्वयं हाम्रो राष्ट्र बैङ्कका गभर्नरसँग पनि व्यक्तिगत रूपमा र आधिकारिक रूपमा मन्त्रालयबाट अनुरोध गएको छ, र अर्थ मन्त्रालयसँग, अर्थमन्त्रीसँग, प्रधानमन्त्रीज्यूसँग पनि यो विषयमा गम्भीर छलफल भएको छ, र हामीले अलिकति यो सहज नहुँदा बैङ्कहरूले कम्तीमा अलि संयमित हुने त्यो खालको प्रवृत्तिलाई त्याग्नुपर्छ भनेका छौँ। मैले पुनः के गर्न सकिन्छ, हामी एउटै टेबलमा बसेर यहाँहरूका समस्याहरूलाई समाधान गर्नेतिर हामी अघि बढ्नेछौँ, र पुनः यो 21औं वार्षिक साधारण सभाको सफलताको कामना गर्छु, र जो यहाँ सम्मानित हुनुभएको छ सबै सम्मानित व्यक्तित्वहरूलाई मैले हार्दिक शुभकामना बधाई दिन चाहन्छु, र यो साधारण सभाको सफलता र आउने नेतृत्व जो छ यसको कार्यकाल सफल रहोस्, र हामी सँगसँगै उद्योग वाणिज्य आपूर्ति मन्त्रालय भनेको तपाईँहरूसँगै सम्बद्ध भएको मन्त्रालय, हामी सँगसँगै सहकार्य गरेर अघि बढ्न सक्छौँ, यो देशलाई आर्थिक समृद्धितिर लैजाने र अघि बढाउने काम तपाईँ हामी सबैको कर्तव्य हो, त्यसमा तपाईँहरूको नेतृत्व उद्योग वाणिज्य आपूर्ति मन्त्रालय गर्न तयार छ सदैव, यहाँहरूलाई मन्त्रालयको ढोका जतिखेर पनि खुल्ला छ भन्दै मैले यहाँहरूले मलाई आमन्त्रित गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु, धन्यवाद। धेरै धन्यवाद आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्री श्री लेङ्गा पण्डितज्यूलाई। अब म आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुमा यस कार्यक्रम सभा अध्यक्ष श्री कृष्णलाल मौर्यलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ललितपुर उद्योग वाणिज्यका वरिष्ठ उपाध्यक्ष श्री भरतलाल जोशीज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु म हार्दिक अनुरोध छ।
नमस्कार जजलापा धन्यवाद कार्यक्रम संचालक यस ललितपुर उद्योग मानिसका महासचिव श्री मनोज बहादुर न्याछ्योज्यू आजको यस कार्यक्रममा सभा अध्यक्षता गरिरहनु भएका ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष श्री कृष्णलाल महर्जनज्यू प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यू नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यू ललितपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू विशेष अतिथि माननीय प्रदेश सांसदज्यू महानगरपालिका तथा नगरपालिका प्रमुख उपप्रमुखज्यूहरू तथा अन्य निर्वाचित जनप्रतिनिधिज्यूहरू जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी लगायत अन्य उच्च पदस्थ सरकारी एवं सुरक्षा अधिकृतज्यूहरू व्यापार तथा निकासी प्रबन्धन केन्द्रका कार्यकारी निर्देशकज्यू नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष लगायत नेपाल उद्योग वाणिज्य महासंघ तथा प्रदेश 3 का पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू विभिन्न राजनीतिक दलका सभापति एवं प्रतिनिधिज्यूहरू विभिन्न महासंघ तथा जिल्ला नगर उद्योग वाणिज्य संघका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू ललितपुर उद्योग वाणिज्य संघका मेरा सहकर्मी पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू तथा शाखा नम्बर 2 का अध्यक्ष पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू ललितपुर उद्योग वाणिज्य संघका पूर्व पदाधिकारी ज्यूहरू विभिन्न वस्तुगत संघ टोल तथा समाजका अध्यक्ष एवं प्रतिनिधि ज्यूहरू उपस्थित संचारकर्मी मित्रहरू अन्य महिला तथा सज्जन वृन्दहरू आजको यस 41 औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई संघ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। आजको यस गरिमामय उद्घाटन समारोहमा मैले यहाँहरू समक्ष धन्यवाद मन्तव्य राख्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको छु। पाएकोमा म आफूलाई अत्यन्त सौभाग्यशाली ठानिरहेको छु र यहाँहरूको गौरवशाली उपस्थितिको अवसरमा यहाँहरूसँग केही समय लिने अनुमति चाहन्छु। सिङ्गो ललितपुरको निजी क्षेत्रका व्यवसायहरू समेटेको यस ललितपुर उद्योग वाणिज्य संघको वार्षिक साधारण सभामा 3 वटै सरकारका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको कारणले यो सभा अत्यन्त महत्त्वपूर्ण भइरहेको छ र हामी अत्यन्त गौरवान्वित महसुस गरिरहेका छौँ। 5 दशक लामो इतिहास बोकेको यस संस्थाको आफ्नै गौरवशाली अनुभवहरू रहेका छन्। कुनै पनि संघ संस्था स्थापना गर्नु सजिलो होला, तर त्यस संस्थालाई अविच्छिन्न रूपमा आफ्नो उद्देश्य प्राप्तिलाई लक्षित गरी निरन्तर अगाडि बढाइरहनु वास्तवमा एउटा चुनौती हो। सफल रूपमा यस संघलाई संघको लक्ष्यलाई सर्वोपरि राख्दै आफ्नो दूरदर्शितालाई उच्चतम प्रयोग गर्दै यस संघलाई निरन्तर अगाडि बढाइरहेकोमा सर्वप्रथम म यस संघका पूर्व अध्यक्ष, पूर्व पदाधिकारी एवं पूर्व कार्य समितिलाई हार्दिक नमन सहित अभिनन्दन टक्र्याउँदै उच्च सम्मान गर्न चाहन्छु। हार्दिक अभिवादन छ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई। हामीले आफूले कमाएकाबाट केही अंश राजस्वको रूपमा सरकारलाई योगदान दिई राज्यको विकास निर्माणमा आफ्नो जिम्मेवारी पुरा गर्न पाएकोमा हामी अत्यन्त गौरव अनुभव गर्दछौँ र यस्तो अवसरमा सरकारको साथ दिनुपर्छ भन्ने हाम्रो संस्थागत र व्यक्तिगत धारणा रहेको छ। हामी व्यवसायीहरूले नयाँ बिहानीको आशामा आफ्नो बाबुबाजेले जोडेको सम्पत्ति बन्दकी राख्दै विगतका कठिन समयमा पनि आफ्ना व्यवसायलाई निरन्तरता दिँदै आएका छौँ। नीति निर्माताहरूले राजस्वको दर घटाई दायरा बढाओस् भन्ने हाम्रो माग रहेको छ। त्यस्तै देशमा उद्योग कल कारखाना स्थापनाका लागि राजस्व सम्बन्धी विगतमा भएका पुरातनवादी सोचलाई परिवर्तन गरी वैज्ञानिक ढङ्गले नीति निर्माण होस् भन्ने हाम्रो चाहना हो। 2/3 बहुमत बोकेको यस सरकारसँग विकासका लागि पर्याप्त समय र अवसरहरू रहेको हुनाले यसका लागि केन्द्रीय सरकारले निजी क्षेत्रको केन्द्रीय महासंघसँग वृहत छलफल गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहिआएको छ। स्थानीय सरकारको रूपमा हाम्रो ललितपुरमा 6 वटा स्थानीय तह रहिआएको छ। यस तहमा हामी जस्ता जिल्ला उद्योग वाणिज्य संघहरूको विशेष सम्बन्ध र सरोकार रहनु पर्दछ। हाम्रो सोचमा महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूले सरकार र स्थानीय जनताको बराबरीको प्रतिनिधित्व गर्दछ। यो स्थानीय तहको लागि उचित अवसर पनि हो भने यो एक कठिन चुनौती पनि हो।
स्थानीय जनतासँग प्रत्यक्ष सम्बन्ध राख्दै स्थानीय नागरिकहरूको असीमित चाहनालाई पूरा गर्नु र सुशासनको लागि नीति निर्माण गर्दै स्थानीय तहको स्रोत साधनको भरपूर प्रयोग गरेर आफ्नो खर्चको व्यवस्था गर्नु आफैमा एक कठिन परिस्थिति हो। तर हामी अत्यन्त गौरवशाली छौँ, आशावादी छौँ। हामीले 6 स्थानीय तहमा अत्यन्त जागरुक दूरदर्शी जनप्रतिनिधिहरू पाएका छौँ। अरू सरकारहरू जस्तै स्थानीय सरकार पनि अभ्यासकै दौरमा रहेको वर्तमान यथार्थता पनि हो। विगतमा खासै विकासको अनुभूति गर्न नपाएका स्थानीय जनताहरूको असीमित चाहनाहरू वर्तमान स्थानीय सरकारलाई पुरा गरिदियोस् भन्ने चाहना राख्नु कुनै अस्वाभाविक होइन। यो स्थानीय आम नागरिकको हक र अधिकारको कुरा पनि हो। यस्तै चाहना हामी स्थानीय निजी क्षेत्रका व्यवसायहरूको पनि रहिआएको छ। ललितपुरका निजी क्षेत्रका व्यवसायहरूको सही आवाजबारे स्थानीय सरकारहरूसँग बहस पैरवै गर्दै समग्र राज्य सरकार सम्पूर्ण राजनीतिक दलहरूको चाहना आर्थिक समृद्धि र विकासका मूलधारमा समाहित हुँदै जाने ललितपुर उद्योग वाणिज्यसँग विशेष चाहना रहिआएको छ। स्थानीय आर्थिक समृद्धि र विकास स्थानीय सरकारको मात्र एकल जिम्मेवारी नभई डरै यसमा समस्त सङ्घ र समाजहरूको पनि उत्तिकै दायित्वको कुरा यस सङ्घलाई राम्ररी हेक्का छ। हाम्रो साथ र सहयोग ललितपुर महानगरपालिकाले विशेष रूपमा गर्दै आएको छ र ललितपुर महानगरपालिकाको सबैजसो कार्यहरूमा यस सङ्घलाई जोड्दै आउनु भएकोमा महानगरपालिकाका मेयर उपमेयर लगायत समस्त परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै साथ र सहयोग अरू स्थानीय निकायमा पनि भएमा पक्कै पनि समग्र जिल्लाको विकास र समृद्धि पाउन धेरै दिन कुर्नु नपर्ने पनि हाम्रो ठम्याइ रहिआएको छ। सँगै बस्दा छलफल हुँदा केही कुरामा असहमति र वाद विवाद स्वाभाविक पनि हो, तर विकासको लागि कुनै पनि बुँदामा आपसी सहमति हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। स्थानीय तहले राज्यको सरकारको प्रतिनिधित्व पनि गर्दछ र सुशासनको लागि स्थानीय ऐन कानुन बनाउनु र कार्यान्वयन गर्ने काममा स्थानीय सरकारको हो भने स्थानीय निजी क्षेत्रको प्रतिनिधित्व गर्ने काम उद्योग वाणिज्यले गर्दछ। यसको साथसाथै हाल स्थानीय समाज टोल सङ्घ संस्थाहरूको पनि धेरै हदसम्म यस सङ्घले प्रतिनिधित्व गर्दछ। त्यसकारण साँच्चै नै स्थानीय विकासको लागि यो द्विपक्षीय बीच विचार विमर्श हुँदै आखिरमा एउटा सहमति बिन्दु पत्ता लगाइनु पर्दछ। विकासका विरोधी कोही पनि हुन सक्दैन, यद्यपि काम गर्ने शैली र तरिका फरक फरक हुन सक्छ, यसै कुरालाई हामीले बुझ्नु पर्दछ। अर्को पक्षको कार्यशैलीलाई पहिल्यै आफ्नो कार्यशैलीमा समाहित गर्नु गर्दै अगाडि बढ्नु वास्तवमा एक कुशल नेतृत्वको गुण हो। अब हामीले आफ्नो क्षेत्रको नेतृत्व क्षमतालाई तिखार्नु पर्दछ र जनचाहना अनुरूप आम नागरिकहरूलाई विकासको अनुभूति गराउनु पर्दछ। होइन भने हामीलाई यसै आम जनतालाई नेतृत्वसम्म पुर्याएको हो, यो अनन्त कालका लागि होइन, केही अवधिका लागि मात्र हो। कुनै न कुनै बेला हामी जन अदालतमा उभ्याइने नै छौँ, त्यति बेला हाम्रो नेतृत्वको क्षमताको प्रश्न हामी माझ तेर्सिने नै छ र त्यति बेलाको आरोप अत्यन्त कष्टकर हुनेछ र हामी जवाफरहित परिस्थितिमा उभिन नपरोस्। राज्यका सबै तहले पालना गर्नुपर्ने कुरो भनेको पारदर्शिता र जवाबदेहिता हो। देशका आम जनताले मत दिई नेतृत्व तहमा हामीलाई पुर्याएको छ। हाम्रो कार्य र परिणामहरू प्रत्येक आम जनताले बुझ्ने भाषामा सन्देश प्रवाह गरिनुपर्छ। हामी के गर्दैछौँ र कसरी गर्दैछौँ भन्ने कुरा आम जनतालाई जानकारी प्राप्त हुनुपर्दछ। सामाजिक सञ्जालले पारदर्शितालाई अत्यन्त सरल र सहज बनाएको वर्तमान परिवेशमा यसको उपयोग पनि गरिनुपर्छ। आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभई हाम्रो उद्घाटन कार्यक्रममा आफ्नो केही भनाइहरू मार्फत हामीलाई निर्देशित गरिदिनु भएकोमा उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यूलाई हार्दिक आभार प्रकट गर्न धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा उपस्थिति जनाई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठ लगायत महासङ्घ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा उपस्थिति जनाई हामीलाई ऊर्जा प्रदान गरिदिनु भएकोमा हामी प्रादेशिक सांसद श्री शोभा साक्यज्यूलाई पनि हार्दिक अभिवाद धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा ललितपुर महानगरपालिका मेयर श्री चिरीबाबु मर्जन तथा उपमेयर श्रीमती गीता सत्यालज्यू लगायत सम्पूर्ण महानगरपालिकालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी श्री ढुण्डी प्रसाद निरौलाज्यू लगायत समस्त जिल्ला
प्रशासन कार्य जिल्ला प्रशासन कार्यालय परिवार एवं समस्त सरकारी अधिकारी उच्च पदस्थ सरकारी अधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष श्री दिल सुन्दर श्रेष्ठज्यू लगायत समस्त प्रदेश 3 परिवार लगायत विभिन्न जिल्ला नगर उद्योग वाणिज्य संघ अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्दछु। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री शरद विक्रम राणाज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट दिन चाहन्छु। त्यस्तै आजको हाम्रो कार्यक्रममा उपस्थिति जनाई आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ प्रहरी श्री किरण बज्राचार्यज्यूलाई पनि लगायत समस्त प्रहरी प्रशासनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस ललितपुर उद्योग वाणिज्यसँग छेवा क्षेत्र नम्बर 2 शाखा अध्यक्ष लगायत पदाधिकारी कार्य समितिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा उपस्थित हुनुभए हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा नेपाली काङ्ग्रेस ललितपुरका सभापति श्री मदन बहादुर अमात्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा उपस्थिति जनाई हामीलाई कार्यक्रम सफल बनाइदिनु भएकोमा ललितपुरका विभिन्न वस्तुगत सङ्घ टोल जातीय समाज नागरिक समाजका अध्यक्ष एवं प्रतिनिधि परिवारहरूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित भई सारगर्भित मन्तव्य राखिदिनु भएकोमा भएका सम्पूर्ण महानुभावहरू ललितपुरका बौद्धिक वर्गहरू लगायत आजको यस उद्घाटन कार्यक्रममा समाचार सम्प्रेषण गर्ने कार्यको लागि उपस्थित भइदिनु भएका सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको अन्य अतिथिगण तथा संघका सदस्य महानुभावहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजदेखि वर्तमान कार्य समितिको 3 वर्षको सफल कार्यकाल पुरा हुँदैछ। भोलि निर्वाचन पश्चात नयाँ कार्यकारी समिति गठन हुनेछ र आफ्नो कार्यभार सम्हाल्नेछ। यस अवसरमा भोलि हुने निर्वाचनमा उम्मेदवार बन्नुभएका मेरा हृदयका अत्यन्त नजिक रहनुभएका मेरो सबै मित्रहरूलाई हार्दिक शुभकामना दिँदै नयाँ बन्ने कार्य समितिले अग्रजहरूले अत्यन्त मेहनत गरी सफलतापूर्वक 5 दशकसम्म निर्वाचन रूपमा चलाइएको यस संस्थालाई अझ उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा एवं विश्वास अभिलाषा साथ शुभकामना व्यक्त गर्दछु। मन्तव्यको अन्त्यमा म नयाँ वर्ष 2021 को आगमनमा सबैमा हार्दिक शुभकामना प्रकट गर्दै सबैको उत्तरोत्तर प्रगति होस् भनी भगवानसँग प्रार्थना गर्दछु। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्ष भरतलाल जोशीज्यूलाई। सभाको आज्ञाले आज कार्यक्रम समापन भएको म जानकारी गराउँछु। हाम्रो दोस्रो सत्र अर्थात् साधारणसभा बन्द सत्र 1:30 बजेदेखि नै सुरु हुनु भएकोले समयमा नै उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्छु। हाम्रो बन्द सत्र 1:30 बजे जेता